अनि हाम्रो पञ्चे जस्तो सुकै जहाँ सुकै गए तापनि हराउँदैन है जति नै डुक्चुक डुबचुक डुबचुक म्युजिक बजे तापनि मादल चाहिँ बजिदियो भने सक्यो अमेरिकामा अमेरिकन जस्तै इङ्ग्लिस बोले तापनि किन भन्दै गर्दा हामी भित्र कुद्ने रगत चाहिँ परमेश्वरले हामीलाई यसरी नै बनाउनु भएको छ अनि बच्चनले भन्छ त तिमीहरू चाहिँ मेरो छोरा अनि मेरो छोरीहरू अनि बाउको रगत दौडिन्छ अनि यसको मतलब चाहिँ नेपालीको बिउ चाहिँ बाउको डिएनएमा पनि रहेछ सृष्टि गर्दा परमेश्वरको आइमेन त्यही भएर त मलाई मजा लाग्छ जब पनि अन्तिमको समयहरूमा हामी जिइरहेको छौँ अनि यो अन्तिमको समयहरूमा परमेश्वरको महिमा चाहिँ पूर्वबाट चाहिँ फेरि पनि बगे सुरु हुँदैछ अनि परमेश्वरको ठुलो महिमाको झरे परमेश्वरको ठुलो जागृतिको ढोकाहरू चाहिँ अब पूर्वी देशहरूबाट सुरु हुन्छ भनिकन परमेश्वरको वचनले इजिकलको किताबमा पनि त्यो कुरा पाउँछ है अनि एउटा पूर्वी देशलाई हेर्दै गर्दा यसो संसारभरि फिन्जिएर स्पेसली अब अरूसँग दाँच्नु त खोजेको होइन तर जति हाम्रो नेपाली जातिमा परमेश्वरको कुरा सिक्ने परमेश्वरको कुराहरूमा हिँड्ने जुन प्रकारको भोक छ त्यो भोकलाई हेर्दै गर्दा चाहिँ हामी मूल्याङ्कन गर्न सक्छौँ कि ठुलो जागृति चाहिँ हाम्रो नेपाली जातिबाट सुरु हुन लाग्दैछ आमेन भन्नुहोस् न हौ ओके यो भाग चाहिँ हाम्रो त्यही भएर मलाई अघि मजा लाग्दै थियो यहाँ मेरो आमा सर हुनुहुन्छ है धेरै आमाहरू हुनुहुन्छ तपाईँहरू बाउहरू हुनुहुन्छ Uh, अनि कतिजना बालकहरू बालकहरू त मैले देखेको छुइनँ तर पक्का पनि परिवार बसिकन तपाईँहरू आज यो सङ्गतिमा जोडिराख्नु भएको छ अनि म एक प्रकारको मुभमेन्टलाई चाल पाउँदै थिएँ म भित्र पवित्र आत्माले भन्नुभयो एउटा समयको चर्चा गर आजको दिन अनि त्यो समयको चर्चा गर्दै गर्दा हामी कस्तो समयमा छौँ भन्ने कुरालाई हामीले यदि चाल पाइन्छौँ भनेदेखिलाई नि परमेश्वरले राखिदिनु भएको यो अन्तिम दिनमा जुन महिमालाई ल्याउँदै हुनुहुन्छ त्यो महिमालाई चाहिँ हामी आफ्नो बनाउन सक्छौँ है सो बच्चनले के कुरा भन्दछ भने फेरि पनि यो पृथ्वीमा नयाँ कुरा हुँदैन तर फेरि पनि घटना चाहिँ दोहोरिनेवाला छ अनि आज जसरी चर्च अहिलेको दिनमा शक्तिमा अनि प्रतापी रूपमा पवित्र आत्माको शक्तिमा तयारी हुँदै देश। हुँदैछ mm. अब चर्च एउटा अर्को ढाँचातिर फेरि पनि फर्केर आउँदैछन् त्यो ढाँचा चाहिँ के थियो भन्दा चाहिँ जस्तो ओरिजिनल थियो त्यस्तै ब्याक टु ओरिजिनल ब्याक टु ओरिजिन भन्छ एउटा इङ्ग्लिसमा जस्तो सुरुवातीकरणमा मण्डलीको स्थापना परम परमेश्वरले गर्नुभयो अघि मजाको कुरा बहिनी मर्सीले जसरी आराधनामा परमेश्वरको आत्माद्वारा वचनलाई पाउनु भयो मतीको किताबबाट कि जे कुरा यशु ख्रिसले पत्रुसलाई भन्नु भने जे कुरो तिमीले खोल्छौ यो पृथ्वीमा त्यो कुरो स्वर्गमा खोलिन्छ जे कुरो यो पृथ्वीमा बाँध्छौ स्वर्गमा त्यो कुरा बाँधिन्छ द्याट मिन्स अब हामी प्राकृतिक क्षेत्रमा एउटा नेचुरल ल भन्छ इङ्लिसमा एउटा प्राकृतिक क्षेत्रमा प्रकृति प्राकृतिक एउटा नियममा हामी जिइरहेको छौँ जसमा चाहिँ हामीले पानी पिउनु सक्छ हामी भात खानु सक्छ अथवा केही कुरो यहाँनिर माथिबाट तल झऱ्यो भने त्यो कुरो तलै झर्छ एउटा ग्रेभिटी फोर्स छ तर यदि हामी माथिको कुरासँग जोडिन थालिन्छ त्यो सबै प्राकृतिक नियमहरू पनि बदलाउ हुन थाल्छ जस्तै मृत्यु भन्ने कुरो संसारले दिनु सक्छ रोग संसारले दिनु सक्छ अनि संसारमा हुन्छ पनि त्यो चाहिँ प्राकृतिक नियम नै हो यो प्रकृतिले मानेको भन्छ नि जब पनि मान्छे बितेर जान्छ अथवा मरेर जान्छ मरेर जाँदै गर्दा हामी सान्तावना दिन्छौँ केही छैन नरुनुहोस् यो त एउटा प्रकृतिको नियम नै हो अनि मरेर जानै पर्ने हुन्छ तर तर भन्नुहोस् न म सुन्नु त सुन्दिनँ तर तपाईँहरूको मुखलाई चाहिँ म देख्न सक्छु है तर भन्नुहोस् त जब लाजरस मर्यो चार दिनसम्म पनि च्यानमा राखेको चाहिँ नि ए लाजरस बाहिर निस्किआ भन्दै गर्दा मरेको मान्छे पनि बाहिर आयो बुझ्दै हुन्छ सो जुन चाबी चाहिँ पत्रुसलाई दिएको थियो यशु क्रिस्टले दिनुभएको थियो त्यो चाबीले चाहिँ मृत्युको ढोकालाई पनि बन्द गर्नु सक्छ मृत्यु भएको ठाउँमा जीवनलाई पनि खोल्नु सक्छ अनि चर्च चाहिँ खास यो अन्तिम दिनमा त्यो महिमामा फेरि पनि फर्केर आउँदैछ त्यही भएर त जब पनि सुरुवाती मण्डलीमा हेर्छ भने जब परमेश्वरको आत्माले मण्डली अथवा परमेश्वरको आत्माले चेलाहरूको जीवनलाई भऱ्यो प्रेरितको किताब दुई अध्यायमा भस्यो सो प्रेरितको किताबमा दुईमा आउँदै गर्दा जब आत्माले चेलाहरू भरियो त्यतिखेर चाहिँ पिताले गरेको प्रतिज्ञाहरू देखा पर्न थालेको थियो त्यही भएर यशुकृष्ठले के भन्नु भने तिमीहरू कतै नजाऊ है तोकिएको समयमै तिमीहरू पर्खिनु अनि त्यो समयलाई पर्खिँदै गर्दा चाहिँ पिताले गरेको प्रतिज्ञा चाहिँ तिमीहरूको जीवनमा देखा पर्छ भन्दै दे गर्दा जस्तै पिताले गरेको प्रतिज्ञा योको किताब दुईको अठाइसले अगम प्रतिज्ञा गरेको थियो त्यो कुरा चाहिँ चेलाहरूको जीवनमा आउँदै गर्दा उनीहरूले शक्ति पायो शक्ति पाउँदै गर्दा उनीहरूको जीवनबाट चाहिँ आश्चर्य आश्चर्यकर्म हुन थाल्यो त्यतिखेर चाहिँ उनीहरूले यही पृथ्वीमा जीवनको चाबीलाई खोल्दै गर्दा स्वर्गबाट जम्मको चङ्गाईको अभिषेक आइकन मरेको मुर्दाहरूमा पनि जीवन बग्न थाल्यो अनि मरेको मुर्दाहरू पनि उठ्नु थाल्यो संसारमा अब चाहिँ कुजे मान्छे हिँड्दैन भनेको लङ्गडो मान्छे हिँड्दैन भनेको क्षेत्रमा पनि जब उनीहरूले त्यो चाबीलाई चाहिँ लगाउन सुरु गरे पृथ्वीमा स्वर्गबाट चाहिँ त्यो चङ्गाईको अभिषेकहरू आउन थाल्यो अनि कुजे मान्छे पनि हिँड्नु सक्यो त्यही भएर त जब सुन्दर ढोकामा पत्रुस हिँड्दै थियो अनि कुजेले पर्खिरहेको थियो तर पत्रुसले एउटा कुरा मजाको कुरा चाहिँ के भनेछ भने सुन र चाँदी मसँग छैन तर जे छ मसँग त्यो म तँलाई दिन्छु नाजरत यसुक्रिस्टको नाउँमा उठ अनि हिँड जुरुक्कै उठ्यो त्यो लङ्गडो मान्छे अनि के, के गर्यो हिँड्यो जुन चाबी यसु क्रिस्टले दिनुभएको थियो त्यो चाबीलाई चाहिँ चे चेलाहरूले के गर्नु थाल्यो चलाउनु थाल्यो है हामी पनि भन्नुहोस् न हौ अब खास चर्च चाहिँ हामी यो समयभित्र आइसकेका छौँ है परमेश्वरले फेरि पनि अब यो महिमालाई फर्काएर ल्याउँदै हुनुहुन्छ जुन ठाउँमा चर्च सुरु भएको थियो अब त्यही ठाउँमा फेरि पनि चर्च फर्केर आउँदैछ अनि शा। चर्च चाहिँ साधारण हुँदैन अब चर्च चाहिँ अब माया लाग्दो हुँदैन अहिलेको दिनसम्म हेर्दै गर्दा मायालाग्दो भयो होला अहिले फेसबुकभरि ट्रोल बनाएर फेसबुकभरि जोक्स बनाएर अगमानीको कुरालाई होस् चङ्गाईको कुरालाई होस् मान्छे हिँडेको कुरालाई होस् निको भएको कुरालाई होस् भिडियो काटिओरि टुक्रा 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 बनाएर अहिले चर्चलाई बदनाम बदना गर्ने कुराहरू गरिरहेको छ तर नि अब यो चाहिँ सुरुवात मात्रै हो तर परमेश्वरले यस्तो ठुलो महिमालाई यस्तो ठुलो चङ्गाईलाई यस्तो ठुलो अभिषेकलाई फेरि पनि चर्चमा फर्काएर ल्याउँदै हुनुहुन्छ जुन कुरो चाहिँ पहिलो कुरुन्ती दुईको नाउँले भन्छ आँखाले नदेखेको कानले नसुनेको अनि मानिसको हृदयमा कहिले पनि विचारै नगरेको अनि जसले चाहिँ परमेश्वरलाई प्रेम गर्छ भने छ नि अघि मजा लाग्यो हाम्रो ब्रदरले जुन चाहिँ यसु कृषकको मायाको सम्बन्धभित्र हामी आराधना भित्र डुब्दै थियौँ अनि वास्तवमा यही नै हो खास आराधना भन्ने कुरो नै सम्बन्धबाट सुरु हुन्छ आराधना भन्ने कुरो नै मायाबाट सुरु हुन्छ अनि त्यही मायाभित्र गहिरो भित्र लाँदै हुन्थ्यो अनि हाम्रो आदरणीय ब्रदर कुमारलाई धेरै धन्यवाद जसरी हाम्रो यत्रो बगाललाई परमेश्वरको उपस्थितिसम्म डोर्याउनको निम्ति एउटा ठुलो जिम्मेवार लिइकन हामीलाई डोर्याउनु भयो अनि खास परमेश्वरको राज्य चाहिँ यसरी नै हो एक्लै अर्कालाई उठाउँदै हातेमालो गर्दै उहाँको राज्य यो पृथ्वीमा ल्याउनु आमेन ओके ल समय भन्नुहोस् त म सुन्दिनँ म्युट पनि नखोल्नुहोस् तर म तपाईँहरूको मुखलाई देख्न सक्छु ओके ल पैठ्रक मैले मलाई आज समयको विषयमा चर्चा गर भन्नुभएको छ अनि समय भन्ने कुरो चाहिँ यस्तो एउटा इम्पोर्टेन्ट कुरा हो यति साह्रो महत्त्वपूर्ण कुरा हो जुन महत्त्वपूर्ण कुरामा चाहिँ नि आज यदि चर्चले हामी जान्यौँ भनेदेखिलाई त्यो समयलाई पक्रिन त्यतिखेर चाहिँ अघि जुन अगमबानीको वचन यो आराधना हुँदै गर्दा खोलेको थियो यो पृथ्वीमा हुँदै गर्दा हामी स्वर्गको कुराहरूलाई स्वर्गको चङ्गालाई स्वर्गको धनलाई स्वर्गको प्रतिज्ञालाई स्वर्गको सबै स्रोतहरूलाई हामी खोल्न सक्छौँ तर त्यो समयलाई चाहिँ हामीले चाल पाउनु जरुरी छ ओके सो खासमा आज हुनु त धेरै कुराहरू म गर्न सक्दिनँ होला तर जहाँसम्म पवित्र आत्माले मलाई अनुमति दिनुहुन्छ म तपाईँहरूलाई समयको एउटा भागसम्म लैजान चाहन्छु जुन भाग चाहिँ अहिलेको वर्तमान अवस्थामा चाहिँ हामी कहाँ छौँ है जसरी एउटा संसार यो पृथ्वी चल्नको निम्ति एउटा संसारमा एउटा समय छ त्यसरी नै यो ग्राभिटी भन्दा माथि अथवा यो संसारको गुरुत्वाकर्षण भन्दा माथि चाहिँ जहाँ चाहिँ यो ग्राभिटी फोर्सले पनि तान्नु सक्दैन जहाँ चाहिँ मृत्यु पछाडिको अनन्तता छ खास त्यो चाहिँ आत्माको संसार भन्छ जसरी यो संसार चल्न एउटा समय छ त्यसरी नै परमेश्वरको पनि समय छ अथवा आत्माको संसारको पनि एउटा समय छ अनि त्यो समय चाहिँ अनन्तताको समय हो राम्रो बुझ्नुहोस् है ल हो किनभनेदेखिलाई मैले सुन्दैथेँ तपाईँ धेरैजना आ या जोडिने गरेको व्यक्तिहरू धेरै अगुवा पास्टर्स लिडरहरू आइकन तपाईँलाई सिकाइराख्नु भएको छ सो कारणले म विश्वास गर्छु तपाईँले धेरै कुरा सिकिसक्नु भयो सो म धेरै छुवाउँदिनँ तर एउटा समयको विषयमा चाहिँ म छुवाउन चाहन्छु त्यो चाहिँ के हो भनेदेखिलाई जसरी यो पृथ्वीमा एउटा कार्य गर्ने एउटा समय छ जसरी पृथ्वीमा सञ्चालन गर्ने एउटा समय छ त्यसरी नै आत्माको संसारमा परमेश्वरको राज्यमा पनि एउटा समय छ राम्रो सुन्नुहोस् है ल यदि चर्चले तपाईँ अनि मैले उहाँको समयलाई चाल पायौँ भनेदेखिलाई चाहिँ नि हामीलाई यो पृथ्वीमा चाहिँ नि जे घटना घट्दैछ गड़ त्योभन्दा हामी दस कदम टेन टाइम्स अगाडि चाहिँ नि खास चर्च तपाईँ अनि म चाहिँ त्यो ठाउँमा हुन्छौँ बाइबलमा पाउँछ दस गुणा अगाडि परमेश्वरको सन्तानहरू परमेश्वरको जनहरू जब दानियलको विषयमा हेर्छ भने दानियल चाहिँ बच्चनले भन्छ दस गुणा ज्ञानी थियो अरू व्यक्तिहरू भन्दा जुन दानियललाई इजरायलबाट कैद गरेर रा, राजा नबुक नेजरले बेबी ल्याएको थियो अनि वचन यो कुरो भन्छ कि टेन टाइम्स दस गुना ज्यादा यति साह्रो बुद्धिमानी यति साह्रो ज्ञानी चाहिँ दानियल थियो किनभने दानियल चाहिँ परमेश्वरको भय परमेश्वरको व्यवस्थामा जिउने व्यक्ति थियो सो कारणले त जब पनि यो पृथ्वीमा हामी जिउँदै गर्दा यदि परमेश्वरको समयलाई चाहिँ चाल पायौँ भनेदेखिलाई नि आज संसारभन्दा हामी दस गुणा अगाडिको घटनाहरूलाई देख्न सक्छौँ अहिले वर्तमान अवस्थामा के हुँदैछ यो संसारमा त्योभन्दा अब आउने दिनहरूमा अब आउने वर्षहरूमा परमेश्वरले चर्चमा अथवा परमेश्वरले आज चर्चमा मात्रै नभएर संसारमा के घटनालाई घटाउन लाग्दै ला हुनुहुन्छ भन्ने कुरा चाहिँ चर्चले चाल पाउनु सक्छ चर्च अनि चर्चले यो कुरा चाहिँ चाल पाउनु पर्ने पनि हो अनि खास यो भाग चाहिँ चर्च तपाईँ अनि मेरो हो आइमेन भन्नुहोस् न अघि जुन कुरा हामीले गऱ्यौँ चाबीलाई खोल्ने कुरा अनि यदि हामीले यही पृथ्वीमा स्वर्गको बाबुको सिंहासनको त्यो गुप्त कोठामा भएको चाबीलाई खोल्न चाहिँ सुरु गर्यौँ भने थाहा छ जब पनि यो पृथ्वीमा केही घटना घट्नु अगाडि चाहिँ स्वर्गको सिंहासनमा चाहिँ नि त्यो सबै कुरो चाहिँ तय हुँदै हुन्छ तयारी भएको हुन्छ पारित भएको हुन्छ त्यही भएर बच्चनले भन्छ जे कुरो दृश्यमा छ त्यो कुरो चाहिँ अदृश्य संसारबाट आएको हुन्छ राम्रो सुन्नुहोस् ल जे कुरो हामी देख्ने क्षेत्रमा यो संसारमा देखा पर्छ त्यो घटना चाहिँ पहिला चाहिँ कहाँ हुँदो रहेछ भन्दै गर्दा आत्माको संसारमा हुन्छ है सो कारणले यदि चर्च तपाईँ हामीले यो चाबीलाई खोलेर के चाहिँ रहेछ चा त बाउले अबको दिनमा यो संसारमा गर्न लागेको कुरा के चाहिँ रहेछ चा मेरो प्रभुले अबको दिनमा यो संसारमा गर्न लागेको कुरा भनेर चाबी चाहिँ लगाएर हामी खोलेर हेर्न थाल्छ भन्छ नि हामीले चाहिँ नि जसरी दानीहरूले टेन टेन टाइम्स दस गुना अगाडि थियो ज्ञान अनि बुद्धिमा भने जस्तै नि हामी टेन टाइम्स अगाडि अब संसारमा के कुरा हुन लाग्दैछ भन्ने कुरालाई हामीले चाल पाउनु सक्छ अनि यो भाग चाहिँ मेरो हो भन्नुहोस् न भन्नुहोस् भन्नुहोस् नल्लजाइकन यो चाहिँ तपाईँले आफ्नो जीवनमा अगमबानी बोलेको है यो भाग चाहिँ हाम्रो हो किनभने आमोसको किताब तिनको साथले पनि यही कुरो भन्दछ जबसम्म परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्तालाई नबनिकन केही पनि यो पृथ्वीमा काम गर्नु हुन्न द्याट मिन्स जे पनि यो पृथ्वीमा घटना घट्छ गाट उहाँले परमेश्वरले चाहिँ उहाँको आवाज सुन्ने अगमबक्ता अगमवक्ता चाहिँ को हो भन्दै गर्दा चाहिँ जसले उहाँको आवाजलाई सुन्नु सक्छ द्याट मिन्स यो दिनमा हामी सबैजना परमेश्वरको आवाजलाई सुन्ने कोसिस गरिरहेको छौँ कतिजनाले सुन्ने प्रक्रियाभित्र पस्दै हुनुहुन्छ अनि यदि परमेश्वरको आवाजलाई सुन्ने आदत चाहिँ बसेको छ भनेदेखिलाई नि हामीले यो पृथ्वीमा अब के घटना घट्दैछ गाट भन्ने कुरालाई हामीले सुन्न सक्छ किनभने हाम्रो पिताले चाहिँ त्यो चाहिँ प्रकट गर्न थाल्नु हुन्छ त्यही भएर बच्चनले त्यही कुरो भन्छ आमो किताब दिनको साथले मेरो दास अगम वक्तालाई नभनिकन म यो पृथ्वीमा केही पनि गर्नै गर्दिनँ त्यसो हो भनेदेखिलाई यो पृथ्वीमा अब के कुरा हुन्छ भन्ने कुरा चर्च तपाईँ अनि मैले चाल पाउनु सक्ने रहेछ सक्ने रहेछ नि थम्स अप दिनुहोस् त अँ बुढियमलाई देखाइदिनुहोस् अप भनेको बुझ्नु भएन होला कतिजनाले ओके <laughs> okay, धन्यवाद तपाईँहरूको इमान्दारिताको लागि प्रभुले तपाईँलाई अझ धेरै आशिष दिनुभएको छ जुन ज्ञान जुन, जुन बुद्धि दानियलको जीवनमा थियो टेन टाइम्स संसारमा हुन आउने घटनालाई प्रभुले बुझाउनु भएको छ okay. ओके so, सो त्यो कुरो चाहिँ कसरी हामी चाहिँ दस कदम अगाडि सरकन यो संसारमा के कुरा हुँदैछ भन्ने कुरालाई चाल पाउन सक्छ भन्दै गर्दा जसले चाहिँ परमेश्वरको समयसँग समय। जोडिनु सिकेको हुन्छ अनि परमेश्वरको समयको विषयमा हुनु त गहिरो कुरा छ तर आज हामी परमेश्वरको समयले डोडेर डोडेर कहाँ हामी आइपुगेका छौँ भन्ने कुरालाई ल्याएर म आज अन्त्य गर्न चाहन्छु त्यो चाहिँ दानिलको किताब यदि तपाईँसँग बाइबल छ भने दानिलको किताब दुई अध्यायलाई तपाईँले पल्टाउनुहोस् अनि दुई अध्यायको एकतिस बत्तिस तेत्तिस तिनवटा भर्सलाई अलिकति म छुवाउन चाहन्छु त्यस पछाडि म अगाडि बढ्न चाहन्छु दानिलको किताब दुई अध्यायको एकतिस बत्तिस अनि तेत्तिस पाउनु भयो तपाईँहरू सबैजनाले म विश्वास गर्छु ओके मसँग समय छुट्टो भएको कारणले म अगाडि छुट्टो भर्छु यहाँ यसरी लेखिएको छ दानिल दा दुईको एकतिस बत्तिस तेत्तिस हे राजा तपाईँले हेरिरहनु हेर एउटा ठुलो मूर्ति त्यो ठुलो मूर्ति जसको चमक अति उत्तम थियो तपाईँको सामु खडा थियो अनि त्यसको रूप भयानक थियो त्यस मूर्तिको शिर उत्तम सुनको थियो त्यसको छाती र त्यसका पाखुराहरू चाँदीका थिए र त्यसको पेट र त्यसका तिग्राहरू पित्तलका थिए त्यसका खुट्टाहरू फलामका थिए र त्यसका पाउहरू चाहिँ केही भाग फलामका र केही भाग माटोका थिए ओके म यहीँ अड्केँ है त ल अब मलाई हेर्नुहोस् ल राम्रो सुन्नुहोस् एकछिन बाइबल छोडिदिनुहोस् तपाईँले त्यो नोटलाई पछि पढ्नुहोस् मलाई राम्रो हेर्नु भयो भने कुरा बुझ्नुहुन्छ है सो यहाँनिर के कुरा भएको छ भने नि यो घटनामा अलिकति म पछाडि जान चाहन्छु यो घटना चाहिँ कस्तो भएको छ भने राजा नबुक देलेजर चाहिँ बेबिलोन साम्राज्यको चाहिँ उच्च राजा थियो है अनि ऊ राजाले चाहिँ एउटा सपना देखेको छ जुन सपना दर्शन देख्ने बित्तिकै ऊ जसँगै बिम्जिँदै गर्दाखेरि चाहिँ के भएको छ भने नि त्यो सपना दर्शनले चाहिँ उसको हृदयलाई खाइ बसेको छ खाइबसेको छ के होला मैले देखेको यो सपना के होला यसको अर्थ अनि उसले त्यतिखेर रा, राज्यमा एउटा उर्दि निकाल्यो जुन उर्दी चाहिँ के भने मैले यस्तो अचम्म नि भयानक सपनालाई देखेँ तर म त्यो सपनालाई बताउँदिनँ तर यदि साँच्चै नै तिमीहरू अगमवक्ता हौ भन्छौ तिमीहरू ज्ञानी मान्छे हौ भन्छौ चाहिँ मैले देखेको सपना तिमीहरू आफै बताऊ अनि त्यसको अर्थलाई पनि बताऊ यदि बताएन भने चाहिँ तिमीहरू सबैजनालाई म मार्नेछु भनेको एउटा उर्दी निकाल्यो Okay, ओके तपाईँले म्युट गरिदिनु भनेदेखिलाई सजिलो हुनेछ ल ओके अँ अँ ओके धन्यवाद ओके म कहाँ थिएँ भनेदेखिलाई जब राजाले त्यो उर्दी निकाल्यो अनि त्यो उर्दी निकाल्दै गर्दाखेरि चाहिँ यदि तिमीहरूले मेरो सपना बताउनु सकेन अनि त्यसको अर्थ पनि तिमीहरूले खोल्नु सकेन भने चाहिँ तिमीहरूलाई चाहिँ मृत्युदण्ड दिइनेछ भनिकन जसै राजाले उर्दी निकाले सबै देशहरूमा कोही पनि निस्केन अनि त्यो खबर चाहिँ कसले सुन्यो दानियलले अनि दानियल त्यो ठाउँमा उभिँदै गर्दाखेरि नि भन्यो राजा मलाई मौका दिनुहोस् मसँग त्यस्तो खुबी त छैन तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले चाहिँ यो रहस्यलाई खोल्न सक्नु हुन्छ सक्नुहुन्छ राम्रोसँग है त ल सो परम प्रभु परमेश्वरले त्यो रहस्यलाई खोल्न सक्नुहुन्छ अनि दानियलले राजाको अगाडि उभिकन भन्दैथ्यो कि तपाईँले देख्नु भएको सपना चाहिँ यस्तो थियो यस्तो हो यो मूर्ति हो यो यस्तो हो यो यस्तो हो यो यस्तो हो यो यस्तो हो सो कारणले कहाँ के हुँदैछ भन्दै गर्दाखेरि चाहिँ राजाले के कुरालाई देखेको छ भन्दै गर्दाखेरि राजाले देखेको मूर्ति प्रकाशलाई दलले त्यति नेटवर्क प्रब्लम भयो होला मैले बोलेको आवाजलाई सुन्दै हुन्छ ओके धन्यवाद ल हुन्छ ल जुन मूर्तिको विषयमा राजा नबु देखेको थियो त्यसको टाउको चाहिँ के कुरा रहेछ निखुर सुनको रहेछ अनि त्यो निखुर सुनको भनेको चाहिँ के हो भनेदेखिलाई त्यसको रहस्य चाहिँ भनेदेखिलाई निखुर सुनको भनेको चाहिँ एउटा यस्तो राज्य आउँछ जुन राज्य चाहिँ बेबिलोनको राज्य बेबिलोनको साम्राज्य बेबिलोनियन एम्पायर भन्छ जसले चाहिँ लगभग तिन सय वर्षसम्म यो पृथ्वीमा चाहिँ राज्य गरेको थियो सुन्नुहोस् है ल म अलिकति यो अलिकति पृष्ठभूमिलाई बताउँछु त्यो टाउको चाहिँ निखुर सुनको थियो भनेको चाहिँ त्यो त्यो चाहिँ साम्राज्य हो जसले चाहिँ तिन सय वर्षसम्म यो पृथ्वीमा राज्य गरेको थियो अनि अहिलेको वर्तमान अवस्थामा त्यो राष्ट्र चाहिँ कुन हो भन्दै गर्दा चाहिँ इराक है अहिले वर्तमान अवस्थामा चाहिँ त्यस पछाडि के छ भन्दै गर्दा चाहिँ छाती र त्यसका पाखुराहरू चाँदीका थिए भनेको छाती र हातहरू चाहिँ चाँदीका थिए जुन छाती र हातको कुरा चाहिँ मिडो पर्सियाको साम्राज्य हो राम्रो सुनेछ ल पहिलो टाउको निखुरसुनको चाहिँ के हो भन्दै गर्दा बेबिलोनको साम्राज्य हो दोस्रो चाहिँ छाती र हातहरू चाँदीका थिए भनेको छ त्यो चाहिँ मिडो पर्सियाको साम्राज्य हो अनि मिडो पर्सियाले पनि फेरि यो संसारलाई यो पृथ्वीलाई दुई सय वर्ष जस्तो लगभग दुई सय वर्ष जस्तो राज्य गर्यो अनि त्यस पछाडि फेरि अर्को के छ भन्दै गर्दा चाहिँ पेट र तिग्राहरू चाहिँ कहाँसाका सुन्नुहोस् है तपाईँको बाइबलमा त्यस्तै छ पेट र तिग्राहरू चाहिँ कहाँ छ अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ चाहिँ ग्रिसको साम्राज्य ग्रिकको साम्राज्य जसमा चाहिँ एलेक्जेन्डर जसमा चाहिँ एलेक्जेन्डर द ग्रेट भन्ने व्यक्तिहरूले यो पृथ्वीलाई यति साह्रो डरलाग्दो तरिकाले रुल गरेको थियो है सो चौथो साम्राज्य चाहिँ के हो भन्दै गर्दा त्यहाँ के भनेको छ बाइबलले घोडाहरू चाहिँ फलामका ओके घोडाहरू चाहिँ फलामका जुन फलामको गोडाको विषयमा छ त्यो मूर्ति दानिलको किताब दुई अध्यायमा छु है म फलामका भनेको चाहिँ त्यो चाहिँ रोमी साम्राज्यको पालामा हो अनि जुन पालामा चाहिँ जुन रोमी साम्राज्यको पालामा चाहिँ यशु ख्रिस्टको जन्म पनि यो पृथ्वीमा भएको थियो राम्रो सुन्नुहोस् है त्यस पछाडि अन्तिम चाहिँ के छ चा भन्दा चाहिँ खुट्टाहरू केही फलाम र केही माटोका छ है राम्रो सुन्नुहोस् है ल यो भाग चाहिँ पाँचौँ राज्य चाहिँ अब कुन छ भन्दा चाहिँ खुट्टाहरू केही फलामका र केही माटोका अब यो भनेको चाहिँ एउटा यस्तो खालको साम्राज्य यो पृथ्वीमा देखा पर्न लाग्दैछ जुन साम्राज्य चाहिँ अब तपाईँ हामी जिउँदै गरेको समयभित्र चाहिँ अब देखा पर्न लाग्दैछ खास हामी यो समयमा आएका छौँ समय। है जुन राजा नबुकद देखेको सपनाको जुन चाहिँ मूर्ति छ त्यो मूर्तिको आकारको जुन चाहिँ खुट्टा चाहिँ फलाम र माटोले मिसिएको समय छ त्यो समयमा चाहिँ नि तपाईँ हामी जिइरहेको छौँ अनि यो साम्राज्य चाहिँ स्वाट देखा परेको छैन देखिने रूपमा तर यो साम्राज्य चाहिँ अहिलेसम्म चाहिँ सिक्रेट मिसन अनुसार अथवा के भनौँ त्यसलाई गोप्य तरिकाले यसको कार्यहरू चाहिँ सञ्चालन भइरहेको छ चा, जसमध्ये चाहिँ यो साम्राज्यलाई चाहिँ अहिले अब बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ यो साम्राज्य चाहिँ कस्तो हुन्छ भन्दै चा, गर्दा चाहिँ वान वर्ल्ड गभर्मेन्ट एक्लौती सरकार सारा संसारभरि अब आउन लाग्दैछ जसमा चाहिँ जसरी म दुबईमा बसेको छु दुबईको आफ्नै नियम हुँदैन तपाईँहरू नेपालमा हुनुहुन्छ नेपालको आफ्नै नियम हुँदैन तपाईँहरू अमेरिकामा हुनुहुन्छ अमेरिकाको आफ्नो नियम हुँदैन तर सारा संसारभरि एउटै नियम पालना हुन्छ जसलाई चाहिँ वान वर्ल्ड गभर्नमेन्ट भन्छ राम्रो सुन्नुहोस् है तपाईँ हामी जिउँदै गरेको समय चाहिँ यहाँ छौँ जुन चाहिँ फलाम र माटोले मिसिएको खुट्टा छ खास त्यो दर्शन राजा राजाको देखेको दर्शनको यो भागमा चाहिँ हामी आइपुग्यौँ तपाईँले यसलाई के कुरा भन्छ भने एन्टिख्राइस्टको राज्य एन्टिख्राइस्टले यो पृथ्वीलाई फेरि पनि रुल गर्नेवाला छ सो कारणले गर्दाखेरि चाहिँ त्यो समयहरूमा चाहिँ नि हामी अहिले जिरहेको छौँ अब यसलाई व्याख्या गर्ने समय त छैन मसँग तर वास्तवमा अहिले जिइरहेको छौँ तपाईँ हामीले बुझ्नुपर्ने म समयको विषयमा चर्चा गर्दैछु किनभने यति भागलाई हामीले बुझ्यौँ भनेदेखिलाई नि म कहाँ छु भन्ने कुरालाई बुझ्नुलाई सजिलो पर्छ ओके सो अब तपाईँ हामी जिउँदै गरेको समयमा चाहिँ यो समयमा चाहिँ खुट्टा चाहिँ कति फलामको कतिको छ हुन्छ कृपया म्युट गरिदिनु होला धन्यवाद सो तपाईँ अनि हामी जिउँदै गरेको समयमा चाहिँ आदि फलामको छ आदि माटोको छ अनि यो समयमा चाहिँ अब तपाईँ हामीले बुझ्ने भाषा मैले अघि नै भने कि वान वर्ल्ड गभर्मेन्ट एउटा सरकार एउटा यस्तो साम्राज्य फेरि पनि यो पृथ्वीमा खडा हुन्छ जस्तो साम्राज्य चाहिँ राजा नबु गद नजरले सञ्चालन गर्दै गर्दा बेबिलोनको साम्राज्यले सबै देशलाई कब्जा गर्यो त्यस पछाडि पर मिडो पर्सिया आयो सबै कब्जा गर्यो उनीहरूले पनि त्यस पछाडि ग्रिसको साम्राज्य आयो उनीहरूले पनि रुल गर्यो त्यस पछाडि रोमन साम्राज्य आयो रोमी साम्राज्य जसले चाहिँ जसले चाहिँ भारत इन्डियादेखि लिएर थुप्रो थुप्रो नेसन थुप्रो नेसनहरूलाई राष्ट्रहरूलाई रोमी साम्राज्यले रुल गर्यो त्यो टाइममा युसुक्रिस्टको जर्मनी भएको थियो अब हामी जिउँदै जिउँदैहरूको समयमा चाहिँ अब एन्टी क्राइस्टको राज्य स्थापना हुन लाग्दैछ जुन समयमा चाहिँ वान वर्ल्ड गभर्मेन्ट जसलाई चाहिँ एउटा सिक्रेट सोसाइटीद्वारा अहिले कार्य गर्न लागिरहेको छ तीमध्ये एक दुईवटा कार्यहरू चाहिँ तपाईँ हामीले देख्यौँ पनि जुन कार्य चाहिँ के, के, के हो भन्दाखेरि संसारभरि के भयो लकडाउन भयो अनि यो उर्दी निकाल्यो उर्दी निकाल्दै गर्दा हरेक राष्ट्रले यो लकडाउनको नियमलाई पालना गर्नै पर्यो इभन हामी बसेको दुबईमा त यदि मास्क लगाएन भने पनि त्यो मान्छेलाई चाहिँ तिन हजार दिँदा भनेको त लगभग नेपालको एक लाख बिस हजार जस्तो पर्छ अन्त यत्रो जरिवाना एउटा मार्क्स नलाउँदै गर्दा यति ठुलो जरिवानाको फैसला पनि गर्यो कतिजना मान्छेलाई फाइन पनि लगायो उनीहरूले तिर्नु पनि पर्यो भनेपछि यो सबै सिस्टम कहाँबाट सञ्चालन हुँदैछ मान्दा नमान्दा भन्दै गर्दा कुनै न कुनै सरकारले फोर्स गरिरहेको छ अनि त्यो सरकारले भनेको सबै राष्ट्रहरूले मान्नै पऱ्यो इभन नेपालमा अब नेपालमा प्रायः कानुन त त्यति साह्रो स्ट्रिक्टली पालना गर्दैन हो अहिलेको मानिसहरूले यङ जेनेरेसनले तर पनि जब लकडाउन भनेपछि लकडाउन भए भयो मास्क लगाउनुपर्छ भन्दै गर्दा मास्क लाउनै पर्छ सबै कुराहरू ट्रायल भइरहेको छ सबै कुरो चाहिँ एक प्रकारको जाँच चेक भइरहेको छ अनि यो कुरामा आज यो साम्राज्य चाहिँ सफल भइरहेको छ अब अचानक सुन्नुहोस् है अचानक त्यही भएर पहिलो थिस्टनीको किताबले के भन्छ नि त्यो समय चाहिँ अन्त्यको समय चाहिँ अचानक सुत्केरी प्रसोवेदना लागेको जस्तै गरिकन अचानक जब जब चाहिँ मानिसहरूले शान्ति शान्ति भन्दै हल्ला गरिरहेको हुन्छ त्यतिखेर चाहिँ अचानक देखा पर्छ भनेको छ अनि त्यतिखेर त प्रकाश किताब तेह्र अध्यायमा जुन चाहिँ मार्क अफ द बेस्ट भन्छ अथवा त्यो पशुको छाप भन्छ अनि यो गभर्मेन्टले चाहिँ हरेक मान्छेलाई त्यो चिफ चाहिँ हरेक शरीरभित्र हाल्नको निम्ति कोसिस गर्छ अनि अहिले त्यो तयारी पनि हुँदैछ अहिले हामी बसेको राष्ट्रहरू यति साह्रो टेक्नोलोजीको कुराहरूमा अगाडि बढिरहेको छ जनमा चाहिँ शरीरभित्र चाहिँ अब सानो चामलको दाना जत्रो चिपहरू हाल्ने कुराहरू अहिले प्रक्रियाहरू भइ नै रहेको छ है सो यो सबै कुरा चाहिँ के हो भन्दै गर्दा चाहिँ अब वायु अनि बाइबलमा लेखेको हरेक हाम्रो पनि भन्छ भने चौवालिसमा धान दुई सय चौवालिसमा अनि ती राजाहरूका दिनहरूमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन राज्य कहिले नष्ट हुने छैन अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ अनि त्यो सदा सर्वदा स्थिर रहनेछ हाम भन्नुहोस् न मैले भनेको कुरालाई बुझ्दै हुनुहुन्छ ओके संसार डरलाग्दो अवस्थाभित्र जाँदैछ अब सिधा भन्नुपर्दा चाहिँ है सुन्नुहोस् है ल मैले बाइबलको थुप्रो घटनालाई त भने यस्तो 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 कुरा हुँदैछ अब सिधा भन्दाखेरि संसार डरलाग्दो अवस्था भएर जाँदैछ संसार भयङ्कर भएर जाँदैछ तर परमेश्वरको वचनले के भन्छ भने परमेश्वरको दिन चाहिँ यस्तै नै हुन्छ महान अनि भयानक दिन छ अनि संसार डरलाग्दो भयानक अवस्थामा जाँदै गर्दाखेरि महान दिन चाहिँ कसको लागि भन्दा चाहिँ मेरो लागि मेरो लागि भन्नुहोस् न संसारमा जस्तो सुकै अवस्था किन नहोस् त्यसले हामीलाई फरक पार्दैन किनभने यदि हामीले परमेश्वरको समयलाई परमेश्वरको कुरालाई बुझाउँछ भनेदेखिलाई नि बच्चाले मजाको कुरा हुन्छ ती राजाहरूकै दिनमा त्यही पालामा चाहिँ स्वर्गका परमेश्वरले एउटा यस्तो राज्य खडा गर्नुहुनेछ जुन राज्य चाहिँ कहिले अन्त्य हुँदैन द्याट मिन्स त हामी उहाँको परमेश्वरको ख्रिस्टको राज्य चाहिँ नि यही पृथ्वीमा स्थापित हुने दिनको नजिकभित्र चाहिँ हामी जिइरहेको छौँ है यो घटनाले चाहिँ हामीलाई यही कुरा बताउँछ अब हामी आत्तिनु हुँदैन संसारमा जस्तो सुकै होस् ल सो हामी चाहिँ के को कुरामा नजिक छौँ भन्दा चाहिँ हामी चाहिँ हरेक दिन जिउँदै गर्दाखेरि हामी चाहिँ हाम्रो ख्रिस्टको राज्य जे यो पृथ्वीमा फेरि पनि स्थापित हुने समयको नजिकभित्र हामी जिउँदैछौँ त्यही भएर त प्रकाश किताबले भन्छ यो पृथ्वी चाहिँ यो संसार चाहिँ ख्रिस्टको राज्यमा परिवर्तन हुन्छ अनि त्यो राज्य चाहिँ अनन्तसम्म स्थापित हुन्छ बुझ्नुहोस् है हामी मरेर त्यो अनन्तताको राज्यमा अधिकार गर्ने कुरा मात्रै होइन तर यही देखिने संसार पनि नि फ्रिस्टको राज्यमा परिवर्तन हुन्छ अनि त्यो राज्यमा चाहिँ तपाईँले मलाई चाहिँ उहाँको राजकीय पुजारी हुनको निम्ति अनि हामी राजाहरूको एउटा सिंहासनमा बसा लिनको निम्ति परमेश्वरले तपाईँले मलाई बोलाउनु भएको अब त्यसमा बस्ने नबस्ने निर्णय चाहिँ तपाईँ अनि मेरो हुन जरुरी छ सुन्नुहोस् है म गहिरो कुरालाई बताउँदैछु तपाईँले बुझ्नु जरुरी छ अब अन्तिम एउटा भर्स म तपाईँलाई दानिलको प्रकाश किताबबाट लैजान चाहन्छु त्यो पनि म समयकै चर्चा गर्छु ओके प्रकाश किताब छ अध्ययलाई तपाईँले सबैजनाले पल्टाउनुहोस् त प्रकाश किताब छ अध्ये ओके ल पाउनु भयो प्रकाश किताब छ दे ल अब अब चाहिँ ध्यान दिएर सुन्नुहोस् है ल म विश्वास गर्छु किनभने तपाईँहरू धेरै हरेक दिन तपाईँहरू सेवाकाइमा जोडिराख्नु भएको छ भने हरेकचोटि तपाईँहरू शिक्षालाई अलिकति यो चाहिँ एउटा शिक्षा जस्तै अनि प्लस हामी सो यो प्रकाश किताब छ देमा आइपुग्दै गर्दाखेरि यहाँ के को चर्चा गरेको छ भने चम्रपत्रको मुठाको चर्चा गरेको छ चम्रपत्रको मुठा भन्नुहोस् त चम्रपत्रको मुठा, चम्र मुठा. जिब्रो लटपटिँदैछ पत्रको मुठा भन्दै गर्दा हामीलाई <laughs> भन्ने आदत छैन नि त ओके ल यो चम्र पत्रको मुठा भने चाहिँ उहिले उहिले चाहिँ यसरी तपाईँ हामीसँग बाइबल त्यो कागजहरू पढ्नहरू पाउँदैन थियो नि त तर जसरी लोकता पेपर भनेको त बुझ्नुहुन्छ नि काँचो नेपाली कागज नेपाली काँचो कागज जसलाई चाहिँ लोकताको रूपबाट बनाएको हुन्छ त्यस्तै कुराहरूमा चाहिँ परमेश्वरको अगमबानीको कुराहरू लेखेर त्यसलाई चाहिँ बेरेर त्यसलाई चाहिँ मोर छाप लगाएर चाहिँ बन्द गरेर राखेको हुन्थ्यो अनि जुन चाहिँ प्रकाश किताब छ दिएको जुन चाहिँ चम््रपत्रको मुठा छ चा, त्यो चाहिँ छाप मोर राखेर रा, बन्द गरेको थियो अनि त्यो कतिखेर भन्ने गर्दा अघि हामीले सुन्यौँ दानियल जब दानियललाई परमेश्वरको आत्माले अन्तिमको दिनमा के कुरा हुन लाग्दैछ भन्ने कुरालाई देख्न दिनुभयो अनि परमेश्वरले भन्नुभयो दानियल यो कुरा चाहिँ तेरो युगको निम्ति होइन तेरो पालामा होइन यो चाहिँ अन्तिम दिनको पुस्ताहरूको निम्ति राखेको यो चम्रपत्रको मुठा हो यसलाई चाहिँ छाप मोहर हालेर बन्द गरेर राख अनि त्यो मोहर चाहिँ कहिले खोलियो भन्दै गर्दा चाहिँ तपाईँ अनि म जिउँदै गरेको समयहरूमा चाहिँ यो मोहर खोलिँदैछ है ल अब जब पनि यो मोहर खोलियो के के घटनाहरू यो पृथ्वीमा घट्यो अनि के के घट्नेवाला छ भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु सो जब पनि प्रकाश किताब छ छँदै तपाईँले डल्लै पढ्नुहोस् आज समय त छैन अनि त्यो प्रकाश किताब छँदैमा आउँदै गर्दा जब छाप चम्र पत्रको मुठाहरू खोलिन थाल्यो त्यो छापहरू खोलिँदै गर्दा घोडाहरू देखा परेको छ घोडा भन्नुहोस् त हर्स घोडा सबैले देख्नु भएको नि रियल नदेखे पनि फोटोमा देखेको छ भिडियोमा देखेको छ घोडा ओके जब पनि यो स्क्र खोलियो सुरुमै घोडाहरू देखा परेको छ अनि पहिलो घोडा चाहिँ के देखा परेको छ भन्दा चाहिँ कुन चाहिँ घोडा देखा पर्यो प्रकाश किताब छँदै हुनुहुन्छ तपाईँहरू सेतो घोडा देखा परेको छ सुन्नुहोस् है ल ओके सेतो घोडाले चाहिँ के कुरा भन्दैछ भने अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो अनि उसलाई एउटा मुकुट दियो अनि ऊ जित्दै जित्दै र जित्नलाई अघि बढ्यो अब सुन्नुहोस् है यो सेतो घोडालाई जसै एउटा मुकुट एउटा उसँग बस्नेसँग चाहिँ एउटा धनु थियो अनि उसलाई चाहिँ एउटा मुकुट दियो अब यो मुकुटलाई जसरी यो मतीदेखि प्रकाशसम्म यो बाइबल लेखिँदै गर्दा चाहिँ लेख्दा चाहिँ को को यो चाहिँ के भन्नु एउटा ग्रिक भाइ उसमा लेखेको हो सो कारणले गर्दाखेरि यसको ट्रान्सलेसनलाई हेर्दै गर्दा चाहिँ जुन चाहिँ मुकुट भन्ने चर्चा दिएको छ त्यो मुकुटलाई चाहिँ कोरोना पनि भनेको छ कोरोना भन्ने शब्द सुन्नुभएको कोरोना भाइरसले त डल्लै संसारलाई उधुम गरेको हो नि त त्यो कोरोनाको चर्चा गरेको जसै सेतो घोडा निस्क्यो नि त्यतिखेर चाहिँ यो संसारमा यो सेतो घोडा निस्किने बित्तिकै पहिलो स्क्रल पहिलो चम्रपत्रको मुठा चाहिँ खोलिँदै गर्दाखेरि चाहिँ नि त्यो घोडा सट्ट निस्किँदै गर्दाखेरि चाहिँ उसको हातमा धनु थियो अनि उसको माथि चाहिँ मुकुट दिएको थियो जुन चाहिँ कोरोना भनेको छ है सो त्यो कोरोना चाहिँ देखा पर्दै दे गर्दा चाहिँ उसलाई चाहिँ जित्दै जित्दै जित्नलाई जित अघि बढ्यो भन्छ अनि जब पनि त्यो भाइरस सुरु भयो सुरु हुँदै गर्दा नो छुको कुनै पनि राष्ट्र रहेन हरेक संसारलाई छुँदै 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 गयो सो कारणले त्यो छुँदै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दा चाहिँ यसैको किताब चौबिसमा पनि अगमवक्ता यसैले बोलेको अगमानी पुरा भयो यसैको किताब चौबिसको एकदेखि सत्रसम्म हेर्नु भने नि त्यहाँ थुप्रो अलिकति म तपाईँलाई एक दुईवटा भर्स पढ्न चाहन्छु यसैको किताब चौबिसको एकदेखि सत्रसम्म तपाईँले हेर्नुभयो भने यो कोरोनाको टाइममा के भयो यसै अलरेडी देखिकन पृथ्वीको विनाश भनेछ हेर परम्पराले पृथ्वी उजाट गर्नुहुनेछ उहाँले त्यसलाई विनाश पारेर त्यसका बासिन्दा त्यस्तै पुजारीहरूको पनि हुन्छ सुन्नुहोस् है जस्तो साधारण मान्छेको थियो त्यस्तै पास्टर लिडर्सहरूको पनि भयो कि भएन भयो त्यस समयमा जस्तो दासको त्यस्तै मालिकको पनि कोरोना चाहिँ काम गर्ने लेबरहरूलाई मात्रै लागेको हो त होइन नि मालिकलाई पनि लाग्यो त्यही र वचन हुन्छ जस्तो दासको त्यस्तै मालिकको पनि जस्तो दासीको त्यस्तै मालिकनीको पनि जस्तो किन्नेको त्यस्तै बेच्नेको जस्तो उधारो लिनेको त्यस्तै उधारो दिनेको दशा हुनेछ जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको हुनेछ पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ किनकि परमप्रभुले नै यो कुरा भन्नुभएको हो यो चाहिँ परमप्रभु परमेश्वरले जब यो सल्ला खोल्नु भयो जब योनाले पद्मस्टापूमा दिएको दर्शनमा त्यो चन्द्रपत्रको मुटा खोल्ने चाहिँ थुमा हुनुहुन्थ्यो यीशुकृष्ण हुनुहुन्थ्यो खोलिँदै गर्दाखेरि चाहिँ जसरी सेतो घोडा देखा पर्यो देखा पर्दै गर्दा कोरोनाको कुराहरू यो पृथ्वीमा सुरु हुँदै गर्दाखेरि चाहिँ जस्तो मालिकको दशा भयो त्यस्तै नोकरको पनि भयो जस्तै दासीको भयो त्यस्तै मा मालिकनीको पनि भयो जस्तो साधारण मान्छेको थियो त्यस्तै राजाहरूको पनि त्यस्तै दशा भयो सो यो घटनालाई हामी हेऱ्यौँ अनि त्यति मात्रै होइन हामीले अलिक तल पढ्दै गर्दा तिमीहरूले आफ्नो ढोकालाई बन्द अनि तिमीहरू चाहिँ गुप्तमा बस अनि त्यो कुरा टोलेसनमा पनि बस्यो हामी सबैजना ढोका बन्द गरेर गुप्त कोठाबाट नुनिस्कन बस्यौँ त्यो कुराहरू पनि भयो खैजडीको खुसियाली बन्द भएको छ रमाण गर्नेहरू पुस्वहरू बन्द छ वृणाको आनन्द बन्द भएको छ त्यो टाइमहरूमा न त क्लब चल्यो न त डिस्को न त बार सबै कुरो ठप्प भयो सबै कुरा बन्द भन्थ्यो हरेक कुरो चाहिँ परमेश्वरले बोल्नु भएको एक एक वचनहरू पुरा हुँदैथ्यो त्यति मात्र होइन अझ यर्मिया अगमवक्ताले त हेर्मियाको किताब सातको बत्तिसमा हेर्नु भने त्यहाँनिर त तोपेद भन्ने ठाउँको जग्गा पनि उल्लेख गरेको छ हेर्मेको किताब म पढिदिइहाल्छु ल हिर्मेको किताब सातको बत्तिसमा अझ त्यहाँनिर के कुरा भनेको छ भनेदेखिलाई हिर्मेको किताब सातको बत्तिसमा म तपाईँको निम्ति पढिदिन्छु ल त्यसो हुँदाखेरि छुट्टो हुन्छ यसकारण होसियार हो यस्ता दिनहरू आउँदैछन् परम्परा हो भन्नुहुन्छ जब मानिसहरूले त्यसलाई तोपेद वा बेन हिन्नोमको बेसी कहिल्यै भन्ने छैनन् तर त्यो हत्याको बेसी कहलाइ नै छ किनकि तिनीहरूले आफ्ना मरेकाहरूलाई तोपेतमा ठाउँ न अनजेलसम्म गाँड्ने छ तोपेत भन्नेको घटना तपाईँले सुन्नुभयो <coughs> जब कोरोना भाइरसले मान्छे मऱ्यो संसारमा सबैभन्दा ज्यादा इटालीमा मऱ्यो अनि इटालीमा हेर्दै गर्दा इटालीको एउटा यस्तो जग्गामा लासहरू चाहिँ यति साह्रो गाडेर पनि नसकेर चाहिँ उनीहरूले कन्टेनरमा फोहोर फालेको जस्तै लासहरू चाहिँ फालिरहेको थियो अनि जुन ठाउँलाई चाहिँ तोपेत भन्छ इटालीको तोपेतमा अहिले पनि तपाईँले नेटमा हेर्नु भने इटालीको तोपेतमा कोरोना भाइरसको टाइममा के भयो भन्ने गर्दा त्यहाँको घटना चाहिँ यति साह्रो बिजोग छ अनि बच्चनले त्यो कुरो आजभन्दा हजारौँ वर्ष अगाडि भनेको छ कि किनकि तिनीहरूले आफ्ना मरेकाहरूलाई तोपेतमा ठाउँ न अनजेलसम्म गाड्ने छ हेर्नुहोस् है परमेश्वरको बच्चन कति साह्रो एउटा सत्यतामा छ परमेश्वरको वचन कति साह्रो क्रियाशील छ अनि यसले कार्य गरेको छ जब पहिलो स्क्रल खोलियो त्यो घटनाहरू देखा अब म छुट्टो छुट्टो जान्छु है सो दोस्रो स्क्रल खोलिँदै गर्दा प्रकाश किताब छको दिनमा दोस्रो छाप खोलिँदै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दा चाहिँ त्यहाँनेरि चाहिँ रातो घोडा देखा परेको छ ओके सो रातो घोडा देखा पर्दै गर्दाखेरि चाहिँ त्यस माथि बस्नेहरूलाई र यस पृथ्वीबाट शान्ति हटाउने र तिनीहरूले एक अर्कालाई मारुन् भन्ने अधिकार दियो अनि उसलाई एउटा ठुलो तरबार दियो ओके रातो कलरले चाहिँ जहिले पनि लडाइँको कुरालाई गर्छ जहिले पनि युद्धको कुरालाई गर्छ अनि त्यो तरबारले चाहिँ जहिले पनि आतंक लडाइँको कुरालाई गर्छ अनि लडाइँ जसै दोस्रो स्क्रल पनि खोलियो दोस्रो चम्रपत्रको मुटा खोलिँदै गर्दा यो पृथ्वीमा के भयो युक्रेन र रसियाको पनि लडाईँ सुरु भइहाल्यो जसै यो कोरोनाको साम्य हुनु पाउँदा नपाउँदै एउटा राष्ट्रले अर्को राष्ट्रमाथिको लडाइँ सुरु भइहाल्यो भने आजको दिनसम्म पनि यो लडाइँ चाहिँ चलेको चलेकै चलेको चलेकै छ किनभने चले त्यो स्क्रल चाहिँ खोलिएको छ सुन्नुहोस् है त ल ओके ल म छुट्टै जान्छु त्यसै गरी जब तेस्रो स्क्रल खोलियो पाँच अध्ययन पाँच पदमा पुग्दै गर्दा तेस्रो छाप खोलिँदै गर्दाखेरि चाहिँ त्यहाँ के भनेको छ भने कालो घोडा देखा परेको छ अनि कालो घोडाले चाहिँ के कुरालाई जनाउँछ भन्दा चाहिँ विद्रोहको कुरालाई जनाउँछ जब कालो झन्डा बोकेर हामी बाटोमा हिँड्न थाल्छौँ त्यसले चाहिँ बुझिहाल्छ चा कि हामीले कसैको विरुद्धमा चाहिँ नारा लाउनु लागेको रहेछ अब उहिले उहिले सङ्कष्टकालको समयहरूमा अथवा कुनै पनि पार्टी पार्टीको बिचमा युद्ध हुँदा या विरोध हुँदाखेरि हामी पनि कालो झन्डा बोकेर दगुरेको हो नि होइन बाटो बाटोमा त्यो चाहिँ के भन्दा चाहिँ कसैको विरोध गरेको सो जब पनि तेस्रो छाप खोलियो त्यतिखेर के भयो भन्दा चाहिँ कालो घोडा देखा पर्यो अनि त्यतिखेर के कुरा भन्नु वचनमा अनि मैले ती चार जीवित प्राणीहरूको माझमा यसो भनिरहेको एउटा आवाज सुने एक दिनारमा एक सेर गाउँ एक दिनारमा तिन सेर जाउँ अनि तिमीले तेल र दागमध्येलाई हानी नगर्नु यसले चाहिँ के कुरालाई जनाउँछ भने जब तेस्रो छाप खोल्यो यसले चाहिँ पृथ्वीमा अनिकालको कुरालाई ल्याउन सुरु गर्यो अनि जसै युक्रेन र रसियाको लडाइँ हुँदै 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 बिचमा के भयो भन्दा चाहिँ यति डरलाग्दो क्राइसिस सुरु भयो यति डरलाग्दो अनिकालको कुरा देखा पऱ्यो कि श्रीलङ्काको त हरेक आर्थिक अवस्था नै कल्याप्स भएर गयो अनि हरेक श्रीलङ्काको गभर्मेन्टको विरुद्धमा चाहिँ जनताहरू उठिकन कालो झन्डा फरफराउँदै हामीलाई यो सरकार चाहिँदैन चाहिँदैन भन्दै उनीहरू उत्रियो किन भन्दै गर्दा नि उनीहरूले खाइरहेको एक सय रुपियाँ केजीको चामल चाहिँ नि दुई हजार रुपियाँ केजी पर्यो सुन्नुहोस् है दुई हजार रुपियाँ केजी एक केजी चामलको दाम चाहिँ कति पर्ने रहेछ दुई हजार रुपियाँ श्रीलङ्काको घटनामा भन्दैछु है यसो विचार गर्नुहोस् अहिले नेपालमा एक दिन कन्स्ट्रक्सनमा अथवा घर बनाउने काममा इँटा बोक्नु गयो अथवा मसला बोक्नु गयो अथवा कुनै लेबर काम गऱ्यो भने एक दिनमा ज्याला कति पाउला हजार पन्ध्र सय त्यस्तै पाउला म्याक्सिमम् जान्ने सिप भएकोले दुई हजार पाउला नेपालमा एक दिनको कमाइ हो नि त तेरो बच्चनले के भन्दैछ एक दिनारमा एक सेर गाउँ एक दिनारमा तिन सेर जाउँ अझ नेपाली आ, उसमा पढौँ है त नेपाल बाइबल सोसाइटीको त अच क्लियरली लेखिदिएको छ त्यहाँ चाहिँ के लेखेछ भनेदेखिलाई छमा ओके एक दिनको ज्यालामा एक किलो गहुँ र एक दिनको ज्यालामा तिन किलो जाउँ सुन्नुहोस् है एक दिनको ज्यालामा चाहिँ कति किलो गहुँ रहेछ एक किलो गहुँ मात्रै सुन्नुहोस् है एक किलो चामल दुई हजार रुपियाँ पर्यो श्रीलङ्कामा अनि एकजना लेबरको कमाई चाहिँ दिनमा दुई हजार हो यो वचन पुरा भयो भयो कि भएन भन्नुहोस् त भयो नि परमेश्वरको वचन यति साह्रो सत्य छ कि जब पनि तेस्रो छाप खोलियो त्यतिखेर अनिकालको कुरा देखा पर्ने बित्तिकै मानिसहरूले एक दिनभरिको कमाए दुई हजार कमाउँथ्यो नि त्यो दुई हजार बोकेर मार्केट जाँदै गर्दा आफ्नो परिवारलाई चाहिँ नि एक किलो चामल बोकेर उनीहरू घर फर्किनु पर्थ्यो अनि अति सहनीय नभएर चाहिँ नि जनताहरू सडकमा उत्रिनु थाले नि कालो झन्डा बोकेर सरकार चाहिँदैन चाहिँदैन भन्दै उनीहरूले विद्रोह गर्नु थाले तर मजाको कुरो चाहिँ के भनेछ भने बच्चनले अनि तिमीले तेल र दागमध्येलाई हानि नगर्नु तर तेल र दागमध्येलाई हानि नगर्नु है यस्तो शक्तिशाली कुरा छ त्यही र म भन्छु परमप्रभुको दिन चाहिँ महान अनि भयानक छ यदि हामी परमेश्वरको समयमा जिएन भने चाहिँ हाम्रो लागि भयानकै देख्छ अनि देख्छ तर वचनले भन्छ तेल र दाख मध्येलाई हानि नगर्नु तेलले चाहिँ के कुरा लजाउँछ भने उहाँले अन्वयट गरेको आफ्नो निजी प्रजा राजकीय घरनाको पुजारीहरू पवित्र जातिहरू चुनिएको वंशहरू जुनलाई चाहिँ जकरेको किताबले भन्छ मेरो आफ्नै हातले अभिषेक गरेको चर्चलाई चाहिँ तैँले नछु तेल र दाखमध्येलाई चाहिँ तैँले नछु सुन्नुहोस् है यही सङ्कष्टको समयमा यही अनिकालको समयमा परमेश्वरको ठुलो स्रोतको ढुङ्गा खोलिने समय पनि सुरु भएको थियो अनि हामी लकडाउनमा हुँदैथ्यौँ ए हामी त्यतिखेरको समयमा अनिकालले थुप्रो मार्केटहरूलाई हिर्काइरहेको थियो तर पनि हाम्रो घरमा कहिले पनि अनिकाल भएन मजाको कुरो चाहिँ थुप्रो छेउछाउमा थुप्रो कुरालाई देख्यौँ तर हामीले जुन परमेश्वरलाई विश्वास गर्छौँ यदि त्यो परमेश्वरमा विश्वास गरेर हिँड्न चाहिँ सुरु गर्यो भनेदेखिलाई उहाँले राखिदिएको समयलाई चाहिँ चालपाइकन उभिन थाल्यो भनेदेखिलाई नि परम्पराको वचनले प्रतिज्ञा पनि परे गरेको छ त्यो दिनमा एक दिनको ज्याला एक किलो नै किन नहोस् तर तेल र दाखमा त्यसलाई हानि नगर्नु भन्ने अनुमति चाहिँ मेरो बाउले दिएको मजाको कुरो चाहिँ त्यो छ है ओके ल म ढिलो नगरीकन छुट्टो जान्छु चौथो छाप जब खोल्यो चौथो छाप खोलिँदै गर्दाखेरि चाहिँ कुन चाहिँ घोडा देखा परेको छ भने चाहिँ त्यहाँ हाम्रो नेपाली बाइबलमा चाहिँ एउटा पहेँलो घोडा भनेको छ खास यसलाई चाहिँ तपाईँहरूले एनआइभी भर्जनमा इङ्लिसको एनआइभी भर्जनमा हेर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ पल ग्रिन हर्स भनेको छ त्यो चाहिँ कस्तो हुन्छ भने पहेँलोमा हरियो मिसिएको हरियो हरियो पहेँलो पहेँलो प्रकारको त्यो चाहिँ मिसावट भएको एउटा पहेँलो पनि होइन हरियो पनि होइन तर त्यो मिक्स भएको ग्रिन ग्रिन मिक्स भएको त्यो प्रकारको घोडा देखा परेको छ अनि त्यो घोडा जस त्यसलाई चाहिँ तरबार अनिकाल मृत्यु र पृथ्वीमा जङ्गली पशुहरूद्वारा मार्न तिन तिनीहरूलाई पृथ्वीको चौथो भागमाथि अधिकार दियो भनेको छ चारवटा कुरा चाहिँ तरबारले अनिकालले मृत्युले अनि जङ्गली पशु राम्रो सुन्नुहोस् ल अब यो बुझाउनु त सक्दिन होला तर अलिकति पहिलो स्क्र खोलियो सुरु भयो त्यहाँबाट लडाइको सुरु भयो बाद है मृत्यु त्यस पछाडि अहिलेको दिनमा के भयो पल ग्रिन हर्स भनेको चाहिँ नि के हो भन्दै गर्दा चाहिँ नि यो चाहिँ इस्लामिक टेरोरिजम हुनु त म बसेको एउटा इस्लामिक नेसन हो अनि यो यदि वर्तमान लडा हमासको उनीहरूको झन्डामा चाहिँ के छ भन्दा चाहिँ यो पल ग्रिन हर्सको लोगो छ अथवा एउटा हरियो हरियो पहेँलो पहेँलो कलरको उनीहरूको झन्डा छ अनि त्यही भएर उनीहरूको कुरानमा पनि मोहम्मदको चाहिँ सबैभन्दा फेभरेट कलर हो यो भनिकन चाहिँ उनीहरूले जनाएको छ सो हेर्दै गर्दा चाहिँ एउटा इस्लामिक टेरोरिज्मको कुरा गरेको छ अनि यो हेर्दा नहुँदा गत केही महिना अगाडि इजरायल र हमासको युद्ध भएको छ यो त्यतिकै अचानक भएको होइन है परमेश्वरको वचन पुरा हुँदैछ द्याट मिन्स हामी कुन चाहिँ समयमा छेउ छौँ भन्दै गर्दा नि अहिले हामी जिउँदै गरेको समय चाहिँ नि अब चौथो सुन्नु चाहिँ अब चाहिँ मैले तपाईँलाई डर देखाएको होइन तर अब पृथ्वीमा कस्तो हुन्छ भने अब झन लडाइएको कुरा बढेर जान्छ अहिले तपाईँले सुन्दै हुनुहुन्छ हामी बसेको युएमा त धेरै एजेन्टहरूले यहाँनिर रसियन आर्मी भन्दै रसियातिर लाग्दैछ कयौँ नेपालीहरू मरिसक्यो उनीहरूको लास पनि नेपालमा फर्केको छैन युद्ध बढेको बढेको छ नेसन नेसनमा युद्ध बढेको बढेकै छ तरबारले अनिकाल अब डरलाग्दो अनिकालले यो पृथ्वीलाई सुरु हुन लाग्दैछ राम्रो सुन्नुहोस् है चर्च यो तपाईँहरूलाई एउटा चेतावनी हो अनि यो चाहिँ तपाईँहरूलाई एउटा आह्वान पनि हो परम्परापल्टको लडाइँको हल्लाहरू नै अब अझ बढेर जाँदैछ नम्बर वान कुरो दोस्रो कुरो अनिकाल डरलाग्दो यो पृथ्वीमा सुरु हुन लाग्दैछ तेस्रो कुरो यो लडाइँले गर्दा यो अनिकालले गर्दा डरलाग्दो मृत्युको कुराहरू पनि अब यो पृथ्वीमा देखा पर्न लाग्दैछ अनि चौथो कुरो चाहिँ पृथ्वीका जङ्गली पशुहरू भनेको छ नि अब मार्क अफ द बिस्ट पशुको छाप जुन चाहिँ प्रकाश किताब तेह्र दे अनि यही समयको बिचमा चाहिँ नि तपाईँहरूलाई फोर्स गर्छ यदि तैँले यो चिप लगाइस् भने तैँले किनमेल गर्न पाउँछस् यदि यो चिप लगाइनस् भने तैँले किनमेल गर्न पाउँदैनस् हामी यो समयहरूमा जिइरहेको छौँ मेरो प्रिय मण्डली राम्रो सुन्नुहोस् फेरि पनि म रिपिट गर्छु डरलाग्दो लडाइँको हल्ला अब डरलाग्दो युद्धको कुराहरू अब सुन्नेवाला छ हामी यो पृथ्वीमा अनिकाल एकदमै चरम सीमामा पुगेर जाँदैछ अब महँगाई यति यत्ति डरलाग्दो बढेर जाँदैछ मृत्यु यत्तिकै बढेर जाँदैछ अनि जुन चाहिँ अघि हामीले हेऱ्यौँ नि फलाम र माटो मिसिएको खुट्टा जुन चाहिँ एन्टी क्राइस जुन चाहिँ वान वर्ल्ड गभर्मेन्टले चाहिँ हरेक जनतामा चाहिँ चिप हालिदिने निर्णय गरिकन त्यो जङ्गली पशुको छाप लगाउनको निम्ति चाहिँ नि तपाईँको शरीरमा त्यतिखेर लाउनको निम्ति प्रोसेस गर्ने समयभित्र हामी जिउँदैछौँ राम्रो सुन्नुहोस् तर वचनले के कुरा हुन्छ भने तेल र दात्मतेलाई हानि नगर्नु यो एउटा भयङ्कर समयभित्र हामी चर्च हिँड्दै गर्दाखेरि नि परमेश्वरको दिन चाहिँ महान अनि भयानक दिन छ अनि यो भयानक समय भएर पृथ्वी जाँदै गर्दा नि हाम्रो निम्ति चाहिँ महान दिन छ तर यदि हामीले परमेश्वरको समयलाई बुझ्नु चाहिँ जरुरी छ यदि हामीले परमेश्वरको समयलाई उहाँको व्यवस्थामा हामी उभिन सकेन भने चाहिँ नि हाम्रो लागि पनि फेरि भयानक दिनै छ है म दामी हुन्छ भन्दिनँ तर यो भयानकको बिचमा पनि नि परमेश्वरले चाहिँ नि तपाईँ मलाई चाहिँ त्यो महान दिनको निम्ति चाहिँ नि अलग्गै राख्नुहुन्छ त्यही भएर प्रकाश किताबले भन्छ त्यो दिनमा चाहिँ मेरो छोराछोरीहरूलाई पालन पोषणको निम्ति अथवा त्यो स्त्रीलाई पालन पोषण गर्नको निम्ति परमेश्वरले उजाड स्थानमा ठाउँ तयार बनाउनु भएको छ यही अनिकालको बिचमा यही लडाइँको बिचमा यही महामारीको बिचमा परमेश्वरले चाहिँ आफ्नो चुनिएको जनहरूलाई पालन पोषणको निम्ति नि एउटा कहाँको युगभित्र पस्नेवाला छौँ अनि त्यो महिमाको युग सुरु हुँदै गर्दाखेरि चाहिँ नि आज म तपाईँलाई यही कुरो भन्छु कि एउटा यस्तो समय सुरु हुँदैछ जुन समयमा चाहिँ महिमा आउँछ आउँछ आँचा, अनि सारा संसारले त्यो महिमालाई देख्छ पनि तर म चाहिँ यही कुरा भन्छु अब चाहिँ हामी प्रभु तपाईँको महिमा देखाउनुहोस् मात्रै होइन तर प्रभु म तपाईँको महिमा आउँदै गर्दा त्यो महिमाभित्र लुक्ने हुन्छु महिमा देखेर पनि नि मान्छेहरू मरेको छ इजरायलले हरेक दिन परमेश्वरको महिमा देखियो त्यो मर भइमा इजरायलले हरेक दिन मन नखायो हरेक दिन बटै चढा खायो हरेक दिन चट्टानबाट निस्केको परमेश्वरको महिमाले निकालेको त्यो पानीलाई पिएर गयो तर पनि उनीहरू मरेर गयो तर जो व्यक्ति मोसानी परमेश्वरको महिमा भित्र लुक्यो नि हरा कराकै भयो ऊ चाहिँ महिमा भित्र जिउने व्यक्ति बन्यो सो आज म तपाईँलाई यही कुरा भन्छु कि तपाईँ महिमा देख्ने मात्रै हुने या त परमेश्वरको महिमा भित्र पस्ने हुने या तपाईँ महिमा मात्रै देख्ने हुने या त तपाईँ परमेश्वरको महिमा भित्र पस्ने हुने म तपाईँलाई फेरि पनि रिपिट गर्न चाहन्छु किनभने समय यस्तो समय आउँदै मेरो मण्डली म तपाईँलाई पृथ्वीमा छ तर त्यो बिचमा चाहिँ तपाईँ वा परमेश्वरले गर्नु होला ताली नै बजाउने हुने या त तपाईँ त्यो गरेको कार्य भित्र पस्ने हुने चुनाउ चाहिँ तपाईँ एक एकको हुनु जरुरी छ जसै एलिया अगमबक्तको डबल पोषण दोब्बर भागको अभिषेक नि एलिसाले पछ्याको पछ्याके पछ्याको पछ्याएको गऱ्यो नि एलिसाले पाएको छ दोब्बर भागको अभिषेक तर बाँकी रहेको समुद्र पारी चाहिँ नि अगमभक्तले हेरेर ताली मात्रै बजाउँदै थियो उनीहरूले पनि त्यो अभिषेकलाई देखेको थियो तर त्यो अभिषेकको टेस्ट अभिषेकको त्यो रस चाहिँ नि पायो भन्दा नि एलिसा अगमभक्तले पायो आज म यो पुस्तालाई यही कुरा भन्न चाहन्छु मेरो आमा मेरो बुवा मेरो दाजु मेरो भाइ मेरो दिदी बहिनी परमेश्वरको महिमा आउँदैछ अनि त्यो महिमालाई तपाईँ देख्ने हुने या त त्यो महिमाभित्र तपाईँ पस्ने हुने एकैछिन मसँग तपाईँ आँखा बन्द गरौँ